दर्शक वृन्द नमस्कार अनि धेरै धेरै स्वागत छ। यति बेला तपाईँ एक ही अनलाइन टिभी हेर्दै हुनुहुन्छ र आज हामी तपाईँहरूमाझ वृद्ध हजुरबुवा र हजुरआमाको जीवन कथाको भिडियो तपाईँहरूमाझ ल्याएका छौँ। उहाँ अहिले वीरेन्द्रनगर घुस्रा सुर्खेतमा बस्दै आउनुभएको छ। वृद्ध हजुरबुवा हजुरआमाका कोही सन्तान पनि रहेनछन्। बिरामी हुँदा औषधि पानी र भोक लाग्दा खाना दिने पनि कोही रहेनछन्। डाँडामाथि डुब्न लागेका घाम जस्तै भएका वृद्ध बुढाबुढीले गहभर आँसु झार्दै भन्नुहुन्छ, हामीलाई काल पनि आउँदैन नानी। अहिले बुढाबुढी नै बिरामी भएर थला परेको वृद्ध हजुरबुवा बताउनुहुन्छ। यस्तै कोरोना भाइरसका कारण नेपाल सरकारले राहत वितरण त गर्यो, तर उहाँलाई ब्रस र मञ्जन दियो रे। त्यो ब्रस मञ्जनले के गर्ने, दाँती नभएका हामीले गिजा माझ्न त मिल्दैन भनेर हामीसँग गुनासो पोख्नुभयो। आउनुहोस् उहाँ हजुरबुवा र हजुरआमाका कुरातर्फ। हामी कान्दार सन्चै हुनुहुन्छ, अब के भन्ने खै भेटघाट हुने गरेर अब अवस्था भएको बिमारी भएको त 3 महिनामा अब अलिअलि हुनु हुने हुने पछि ज्यादा भएको दादी आए बेला त जिराजी त सन्चै हुनुहुन्थ्यो, हामीले आउँदाखेरि खानासाना के छ त खानासाना खाना कहिले पारीबाट बहिनी बनाएर ल्याइदिन्थ्यो कहिले ढकालका घर अहिले भर्खर त्यो आउने पानी भरिन गई कालले लैगयो अब आनन्द हुने थियो मर्नु पर्ने बाँध्ने त भनेर कोही जग्गै छैन अब अवस्था पनि गएको मरिगयो राम्रो हुनेछ हो त्यही भइदियो हुने थियो हुने थियो हामी भिडियो उनीहरू बाँचेका छौँ हामी त बरु पापीले जाउँ आज त मरिया छौँ पैसाको पैसाले पनि जुलुम गर्यो नरिहरू विपत्ता बनाइदियो हामी त काल लगाइदियो अब आनन्द छुट्टी हुने थियो कोही हुनुहुन्न जन्मिँदै नजन्मेको कि कस्तो कर्मचारी भोग भएको ल्याइहालेछ पहिला त कर्मचारी हेर्नु पर्यो जो लेखेको हुन्छ भाविनले भनेर मेटिनै सकिन्न जो जन्मिने बेला जन्म आफ्नो जन्म भयो भाविनले भाग हालिन् तर कर्म यस्तै होला भनेर त्यो कहिल्यै मेट्न सक्दैन चामल अस्ति पठाइदिएको थियो अनि अब फेरि अब खुल्यो भनेपछि के हुन्छ त्यो थाहै छैन हजुरबा कति वर्ष हुनुभयो हजुर म 900 900 हजुरमा कति यो भइगई यो त अब नागरी त यहाँ बनाएको यो लगभग नडेढ 73 73 एक्लै बस्नुहुन्छ यो घरमा एक्लै जन्मिने बेला एक्लै जन्मियो त हजुरको पहिलादेखि यहीँ यो घर नै माथि यही लेखो उतापट्टि पिलाडी ए पिलाडी हजुर चन ठकुरी भन्नुभयो ए त्यही त अनि खाना बनाइदिने खाना बनाउने नडेर बस मन लाग्यो भनेपछि ज्यान सन्छ बस राम्रै छ भनेपछि बनाउन सकियो भने सकियो नत्र पारीबाट बहिनी बनाउँछ पठाइदिन्छ ए अहिले बाहिरबाट बनाएर पठाइदिनुहुन्छ यति नै छ उपालतिर ए अहिले औषधि केही गर्नुभएको छ औषधि गरेर पनि झुवाइरहन भइयो छुट्टी चट्टी औषधि पनि गरियो कोही जुत्ता पनि मानियो
डाक्टर कोही भन्दा बिमारी असल गर्ने मिलेको छैन नि, छैन नि डाक्टर त्यस्तो। अहिलेसम्म के भएको छ भन्ने छ? त्यही त भने हामीले बहुत पैसा यहाँ सुर्खेत अस्पताल मेडिकलमा उता नै जानुपर्ने क्या, किनकि ज्यादा पैसा भयो जान्ने मान्छे हुन्, सानो पनि अलिअलि पैसा भयो बस टाकटुक पारेर यहीँ खाने, डाक्टरले बस फोटो निकाल्यो भनेर एक्सरे गरे, पाइप साइप कता हाले यसो उसो गरे, लगाइजान्छ गोली खाऊ लैजाऊ, फेरि भने जहाँ अर्कोपल्ट गयो आयो दबाई बदल्नुपर्छ, उसो पनि भएन भने त्यो अर्को फेरि एक्सरे गर्नुपर्छ, फेरि ऊ गर्नुपर्छ, त्यस्तै त हो झिलिमिली नेपालमा, झिलिमिली त्यस्तै हो। छोरी आउँछ नि कि भन्ने, फेरि छोरी अब काम आउँछन् बिचरा, दात बाँड्नेले अस्ति के पठायो हिजो के पठाइदिया थियो वार्डिसको दुईवटा डब्बा, छोरी आउँछ भन्ने, अब यसको दाँत छैन त्यहाँ चाँडो त्यस्तो त्यस्तो पठाउँछन्। बुरुस मञ्जन पठाउनु भएको? बुरुस मञ्जन हिजो आएको छ, दाँतै छैन, दाँत अब दाँत पहिले गइ क्या, त्यही त त्यो बुरुस मञ्जन त्यही त बुरुस मञ्जनले के गर्ने, बुरुस मञ्जनले के गर्ने हो र के गर्ने होला, मञ्जन बनाएर घुस्यो भने दुख्ने भयो त, त्यही हो उनीको त केही मतलब केही गरिन पठाउनु भयो, अब राहत ल तिमीहरू यस्तो केटीकेटी यस्ता भइगयो भनेपछि हामी त बहुत बाँच्यौँ, हामीलाई त कालै आउनुपर्ने थियो, धेरै ज्यादा नै भनेर 60-65 वर्षमा मान्छे मरिजान पाउँछ, दुःख बुढो अवस्था भयो भने दुःख भइजान्छ, यो मलाई मात्रै होइन सबैलाई हो, कस्तो कर्म ल्याएको छ भनेर, राम्रो भनेर धनीवालो मान्छे पनि नराम्रै हिसाबले पनि जान्छ, पानी नै केही निकै बिमारी भनेर त्यो भिन्डी सिन्डी र भनेर फाल्छु भनेर पनि जुब। हजुरको नाम भनिदिनु न। रिटु चन्द। के चन्द भन्नु? रिटु चन्द। ए अनि यो घरमा एक्लै जुबा र जुमा मात्र बस्नुहुन्छ? अनि कति वर्ष हुनुभयो हजुर? म हजुर अब 80 काटिसक्नु आँट्यो, अब 79 वर्ष भन्नुभयो कि, भन्नाले जोड्न पऱ्यो कति भन्छ, अहिले कति साल भयो, 900 जन्म 27 गते हो, कति ए 900 साल सालको कति भयो त 78 जिम्मा कति वर्ष हुनुभयो? त्यही हो, एकहत्तरै राख्न पऱ्यो, एकहत्तरै एकहत्तर वर्ष हुनुभयो, एकहत्तर 72 राखिदियो हुन्छ, ए नागरिकतामा छ क्या, नागरिकता त धेरै खोजल खाजल पारेर उडाङ पुडाङ खोज्नु दिनभरि लाग्छ, सब यो कागज पत्र अब यो लगभग 74-75 गइसक्यो, 74-75 यो पञ्चायती कालमा नोडेर बस हुने आवास नागरिक एक्लै बस्नुहुन्छ होइन, छोरा छोरी केही पनि छैन, ज्ञानबहादुर कुर्नलाई है भर्खर गयो नि पानी सबै आयो भेट्न, सबै भेट्न आयो मलाई बस कान्त आया छैनन्, राइलाहरू आया छैन, सबै नचाहिँ सबै सबै आयो बजारमा भेट्नु मलाई, भर्दा जान पनि हुनु गाडी लिएर आएर त्यहाँ अडिएको थिएँ, दिदी पनि आयो अनि उसको कान्छा आइमाई पनि आइदियो, सब आयो तिनीहरू आयो, काम पनि हुन्छ, फेरि फुर्सद पनि क्या आएन पनि क्या नि त्यहाँ कि अलिक सञ्चार हुने भयो कि मरिजाने भयो राम्रो पनि थियो, यो झुन्डिहाल्छ साल कहिले कोही बेला यो सास भन्नु जान्छ अनि हुन्छ फेरि कसैको केही लाग्दैन, ढिलो छ त ढिलो त भइगयो हामीहरूलाई, मथि पनि नडेर मथि पनि नडेर बास पनि जग्गा पनि हुन चाहियो त, कम मरिया छन् मान्छे कम छन्, ओहो हो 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 यो मान्छे कम छ, यति भइगयो
यत्रो मान्छे भरियो भन्ने कुरो मान्छेको मर्ने त दाम ज्यादा मान्छे छ म त भनेर वर्ष बिमारी पैदा भइजान्छ अब त झन् कोरोना आयो हो त्यहीले त बस हो त्यो त त्यही गरेर सरकारले त्यो गरेको छ ठिक हो त्यसको दबाई पनि भेटाउनु व्रत ठुल्ठुला जग्गा होम भन्नुहोस् देवी देउता मान्ने छुट्टी विवत्ता भन्नुहोस् त आगो पूजा आजा लगाएर गरे अब हट्थ्यो कि यहाँ किनकि देवी देउता भन्नुहोस् नेपालमा धेरै छन् भएको हुनाले हो मिलिया छ हो त्यसैले पालिया छ अनि सरकारले पालिया छ त्यही त अब जस खुसी हुनुहुन्छ सरकारले भत्ता दिएछ जुन वृद्ध भत्ता दिएछ नि केही नभए पनि त चामल तेल आउँछ होला चामल पनि आउँछ कहिले तेल पनि आउन्न कहिले केही पनि छुट्छ त्यो अब त्यत्रो उनीहरू सबै जग्गा बाँड्ने त्यो पनि हुन्छ मलाई यो मिल्यो यो मलाई मिलेन भन्ने त्यो छुच व्यवहार गर्नुहुन्न छुट्टी जान्छ कति पाउनु भएको छ मैले एकपल्ट मसीबाट 15 किलो चामल पाएको उताबाट 30 किलो पाएको ए कोरोनाको बेला लकडाउनको बेला होइन त्योभन्दा अघि पछि हुन्छ नि अरू दिन अघि पछि त्यसै बेला बिचमा आयो नै त्योभन्दा अगाडि वृद्ध भत्ता पाउनुभयो कि नै पहिला त त्यो हामीहरूको वृद्ध भनेर चालु नै छ ए चालु नै छ चालु नै छ त्यही त मैले त्यही नै सोधेँ अहिले अब नरेर के गर्ने अब पता नै यो बन्द छ सबै हजुर बन्द पनि हुनसक्छ जहाँ सुधी खुल्यो भनेपछि त्यो त म तोकेर नरेर बस्छु आएको नरेर बन्द गर्न सक्दैनन् त्यो अब धेरै छ राजनीतिको कुरो त भइगयो यस्तै छ त्यही त अघि पछि जस्तै कहिले काहीँ चामल यस्तो रासनको केही तपाईँलाई समस्या परेको छ कि छैन किन पर्दैन पर्छ है भत्ता ल्यायो भत्ता ल्याएर केही किनेर भनेर खानाको लागि गर्यो केही भनेर दबाई दुइटै बिमारी दबाई जस्तै जुवा अरूले तपाईँहरूलाई सहयोग गर्न चाहनुभयो भने राख्नुहुन्छ जस्तै अरूले जस्तै बाहिरका मान्छेले तपाईँले कसैले सहयोग गर्न चाहे चामलहरू यताउता ल्याइदिनु भयो भने राख्नुहुन्छ त्यो त अब दियाको त्यो त केही होइन दियाको त त्यो त अब ठिकै हो धर्मको कुरो हजुर मैले पनि यो भिडियो कसरी हामीलाई देऊ भन्नु मिल्दैन यो लकडाउनको बेला जस्तै बुढाबुढीलाई दाँतै नभएका बुढाबुढीलाई कोलगेट ल्याउने ब्रुस ल्याउने होइन अब उनीहरूले दाँत त कसरी माझ्ने होइन र त्यो नभएर अरू के ल्याइदिनु होला भन्ने चाहिँ सोच्नुहुन्छ हजुरले सरकारलाई के भन्नु त्यसको इलावा भन्नु त्यसैको मोलको भन्नु केही मिल्दैन भने पनि ल्याउने नल्याउने अर्को त मिल्दैन त्यसैको मोलको अब त्यो कोकोनटको बाह्र भयो त्यो ब्रुस भन्नु कति पढे आउला खुबै पढे आउला सही पढेको होला त्यसको बदला भन्नु डेढ वर्ष अब दोकानलाई पनि भन्नु डेढ वर्ष ठिक छ फाइदै हुने भयो किन्नेले खरिद्ने पनि किन्ने भयो फिलकाँठा घुमाउने भनेपछि धेरै कति छन् त कति छन् लेखा पढेका छन् हामी त फिलकाँठा घुम्ने आफ्नो फिलकाँठा घुम्न लागि अब यहाँ त आफ्नै किलकाँठा घुम्न लागि हामी त के किलकाँठा घुमाउने अब अब पढे लेखेका छन् यस्तो पढाइ पनि थियो भने पहिला त हामीहरूलाई त मार्न आउँथे पढ्न नदिने भन्नु राजाको पालामा कति चिन सरकारको विपत्ता हो आज पढ्दै भाग्दै भन्नु हजुर जन्मिँदाखेरि कुन राजा हुनुहुन्थ्यो त्यति बेला त्यस बेला त भन्नु महेन्द्र पछि आएका हुन् तिन सरकारको पालो हो तिन सरकारको पालो तिन सरकारको पालो हो ब्रिटिसको राज थियो ब्रिटिसको नोडेर पछि लडाइँ पढेर पछि त्यहाँबाट ब्रिटिसको कालोको पल्टन आयो इन्डियामा पछि त्यहाँबाट जवाहरलाल नेहरू भयो पहिला भन्नु धेरै हुँ पनि धेरै छन् ठुला महात्मा गान्धी आयो कैयौँ आयो त्यही इत्यादि सबै छ त पछि आखिरीमा जवाहरलाल नेहरू आयो जवाहरलाल नेहरू आयो भनेखेरि भने जवाहरलाल नेहरू मर्दाखेरि इन्दिरा गान्धी आयो छोरी इन्दिरा गान्धी आयो त्यो अब तिनीहरूको धेरै भन्नु इत्यादि छ सबै छन् त्यो गरेर हामीले यहाँ गरेर केही कामै छैन बातै मार्दै हुने भयो अरू केही पनि नहुने भयो त्यति नै हो फाल्तु बात
गर्न मति हामी बिचमा पर्यौँ क्या बिचमा न मति जान सक्ने न तल जान सक्ने न गर्न सक्ने त्यो त त्यसै मऱ्यो मऱ्यो बिगर पानीको माछा मऱ्यो जानु त्यही भएको हुनाले हो अरू त ठिकै छ हो धेरै छैन पर्खिनु पनि थोरै छ अब भगवान्को माया छ हामी त गए अब आनन्द हुनुपर्ने त्यो जन्मियो न कि भोटे भन्छ गरे छोराछोरी जन्मियो भने कि छोराछोरी जन्मिए नमन्नु मऱ्यो भन्छ गरे साँच्चै मऱ्यो भन्छ अरे जन्मियो भन्ने हो जन्मियो न कि मऱ्यो ठिकै हो उहिले भन्ने कुरो छोरी मुन्नोडेर प्राइभेट मुन्नोडेर त्यही पनि मास्टरले दिन लागे धौला धेरै मुन्नोडेर पिट्ने पढाउने कम हड्डी नरम गरिदिनु लागे केटीकेटीको पाला भने भाग्यो भने पढ्न छोड्यो ए त्यो त्यति बेला हजुरहरू पढ्न गएपछि के हेर्ने पढ्नै नदिने राजाले न त्यो पढ्न त दिने टाढा परेको राम्रोसँग बस्नु होला हामी हामीलाई कहिले यस्तो यता आउने मौका पर्यो भने हामीलाई भेट्न हुन्छ हुन्छ तलतिर माटो सिधै बाटो छ सिधै बाटो छ नि पानी निक्ने हो त्यही छैन पानी कति पनि ल तपाईहरूले अहिलेसम्म एके अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र त्यसै गरी बेल आइकनलाई क्लिक गरिदिन नभुल्नुहोला र नयाँ नयाँ भिडियोहरू हेर्न पनि नभुल्नुहोला।